दर्शकवृन्द नमस्कार। समसामयिक विषयमा कुराकानी गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ प्रदीप पौडेल, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा युवा नेता। उहाँसँग हामी नेपाली काङ्ग्रेसको हिजो मात्रै सम्पन्न केन्द्रीय कमिटीको बैठक र सरकारसँग जोडिएका विषयका बारेमा कुराकानी गर्नेछौँ। पौडेलजी, कार्यक्रममा यहाँलाई स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। तपाईहरू युवा नेता, काङ्ग्रेसका युवा 11 जना नेताहरूले हिजोको केन्द्रीय कमिटीको बैठकमा अस्ति विज्ञप्ति निकालेरै गर्नुभयो। तपाईहरूको माग त पुरा भयो, तर निर्णय अनुसार तपाईँको अपेक्षा चाहिँ पुरा भएन है? मतलब मुलुकमा उत्पन्न यो पछिल्लो परिस्थितिलाई आधार बनाएर हामीले केन्द्रीय कार्य समितिको बैठक राख्नुपर्छ भनेर माग गरेका थियौँ। यो कार्य समितिको बैठकका लागि अन्य नेताहरूले पनि दबाब दिइरहनु भएको स्थिति थियो। कार्य समितिको बैठक भयो, तर बैठकमा चाहिँ हामीले राष्ट्रिय राजनीतिका बारेमा जुन ढङ्गबाट चिरफार गर्ने, जुन ढङ्गबाट आफ्नो अवधारणाहरू प्रस्तुत गर्ने, नेपाली कङ्ग्रेसको अलिकति आक्रामक प्रतिक्रिया दिने जुन हाम्रो मनसाय थियो, त्यो अनुसार चाहिँ हुन नसकेको कुरा म स्वीकार गर्छु। अब यो चाहिँ मुलुकको अहिले वर्तमान परिस्थिति र सरकारका बारेमा बोल्दा चाहिँ नेपाली कङ्ग्रेसले अस्थिरता मचाउन खोजेको, नेपाली कङ्ग्रेसले चाहिँ आफू विकल्प बन्नका निम्ति यो सबै भनेको भन्ने खालको मेसेज जान्छ भनेर चाहिँ केन्द्रीय कार्य समितिका अधिकांश साथीहरूले, नेताहरूले चाहिँ यो चाहिँ सरकार मतलब प्रधानमन्त्रीले राजीनामा गर्नुपर्छ, यो नैतिक हिसाबले, राजनीतिक हिसाबले अराजकतालाई संरक्षण गरेको, भ्रष्टाचार र अनियमिततालाई संरक्षण गरेको, नेपालको संविधानमाथि प्रहार गरेको, लोकतान्त्रिक मूल्य र मान्यतामाथि प्रहार गरेको, वैयक्तिक स्वतन्त्रता खोसेको सबै हुँदाहुँदै पनि चाहिँ राजीनामा भन्ने शब्द चाहिँ त्यहाँ उल्लेख भएन। त्यो अलिकति दोहोरो देखिएन र वैधानिकता सकिएको भन्ने निष्कर्ष पनि निकाल्ने, राजीनामा पनि नमाग्ने। मतलब अब त्यो बुझिने कुरा प्रश्न छ होइन। अब प्रधानमन्त्री अथवा यो सरकारले चाहिँ आफ्नो वैधानिकता समाप्त गरेको भन्ने कुरा पनि हामीले उल्लेख गरेका छौँ। अराजकतालाई संरक्षण गरेको, चाहिँ बाहुबलीय राजनीतिक संस्कृतिलाई भित्र्याएको, अस्थिरताको सुरुवात गरेको, प्रधानमन्त्री भएर आफैले पार्टी फुटाउने षड्यन्त्र गरेको, चाहिँ भ्रष्ट र अनियमितता गर्नेहरूलाई चाहिँ नजिक राखेर संरक्षण गरेको, अख्तियारीको दुरुपयोग गर्नेहरूलाई चाहिँ संरक्षण गरेको, संविधानका सबै व्यवस्थाहरूलाई माथि प्रहार गर्ने कोसिस गरेको, यो वैयक्तिक स्वतन्त्रतामाथि प्रहार, यो सबै कुरा हामीले लेखेका छौँ। तर यस्तो मान्छे चाहिँ प्रधानमन्त्री भएर नै मिल्छ त? यस्तो गतिविधि गर्दा चाहिँ प्रधानमन्त्री भएर नै मिल्छ त? हामी केहीको भनाइ चाहिँ के हो भने अब यो सबै गर्ने मान्छे चाहिँ प्रधानमन्त्री हुन लायक हुन सक्दैन। अब यो सबै कुरा गर्ने, यस्ता गतिविधि गर्ने व्यक्तिले चाहिँ प्रधानमन्त्री भइराख्दा यो गतिविधि अझ बढाएर लिएर जान्छ, नेपालको संविधानमाथि अझ बढी प्रहार भएर जान्छ, नेपालको लोकतन्त्र अझ बढी कमजोर भएर जान्छ, भ्रष्टाचार, अनियमितता, यो अराजकतालाई संरक्षण गर्ने काम अझ बढी हुन्छ। त्यसैले चाहिँ पात्र परिवर्तन गर्दा त्यो आफ्नो पार्टीबाट हुँदैन भनेर गलत गर्नेलाई चाहिँ हटाउनुपर्छ नभन्ने कुरा चाहिँ स्वाभाविक हुन सक्दैन। त्यसैले हाम्रो पार्टी त नेपालको लोकतन्त्रका निम्ति सधैँभरि लडी आएको पार्टी हो। त्यसैले नेपालको लोकतन्त्र माथि प्रहार हुँदा हामीले हेरेर बसिरहन मिल्दैन, साँची बस्न मिल्दैन। त्यस हुनाले पनि चाहिँ यो प्रधानमन्त्रीको विकल्प नेकपाले नै खोज्ने हो, हामीले खोज्ने होइन। नेपाली कङ्ग्रेस 5 वर्षसम्म सत्तामा जाँदैन, जानु हुँदैन। प्रधानमन्त्री मन्त्री केही पाए पनि जानु हुँदैन। त्यसैले यो सत्ताको विकल्प हामीले दिने होइन, नेकपाले नै दिने हो। तर नेकपालाई विकल्प देऊ भनेर हामीले भन्न सक्नुपर्छ नि त, किनभने प्रधानमन्त्री त मेरो पनि हो, यो देशको पनि हो। त्यसैले यस्तो विपदको बेला देशको नेतृत्व गरिरहेको प्रधानमन्त्रीले जे गरिरहनु भएको छ त्यो अत्यन्त गलत छ। प्रधानमन्त्रीको कुर्सीमा बसेर यसो गर्न मिल्दैन। त्यसकारण यो कुरा भनिसकेपछि उहाँलाई निरन्तर रूपमा प्रधानमन्त्रीको कुर्सीमा बसिरहने कुरा चाहिँ स्वाभाविक हुन सक्दैन। त्यसैले तपाईँले राजीनामा गर्नुपर्छ, नेकपाले चाहिँ विकल्प खोज्नुपर्छ। उहाँले राजीनामा गर्नु भएन भने नेकपाले वैधानिक प्रक्रियाबाट उहाँलाई हटाएर चाहिँ नयाँ प्रधानमन्त्री बनाउनुपर्छ। कि त नेकपाले आफूसँग प्रधानमन्त्री नै छैन भन्नु पर्यो, उहाँले जे गरे पनि उहाँ मात्रै हो, उहाँभन्दा अर्को मान्छे हामीसँग छँदै छैन भनेर भन्नु पर्यो। त्यसैले राजनीतिमा यो लोकतान्त्रिक प्रक्रियामा हामीले देशको प्रधानमन्त्री आफूले बनाउन नसक्दा पनि भइरहेको प्रधानमन्त्री सही या गलत के छ भनेर भन्न सकिन्छ। गलत छ भने उसलाई चाहिँ त्यो ठाउँबाट हट भनेर भन्नुपर्छ। तपाईको मत त हिजो पनि प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प खोजिनुपर्छ भन्ने रह्यो केन्द्रीय कमिटीमा पनि भने आज पनि त्यही हुनुहुन्छ। तर तपाईलाई युवा नेताहरू जसले राजीनामाको कुरामा तपाईहरूको कुरामा सहमत थिए, केन्द्रीय कमिटीको बैठकका लागि पनि सहमत थिए, तिनीहरू नै तपाईसँग देखिएनन् नि हिजो।
मतलब वक्तव्यको आशय जस्तो खालको थियो, जुन कुरा हामीले वक्तव्यमा उल्लेख गरेका थियौँ केन्द्रीय कार्य समितिमा, तिनै नेताको प्रस्तुति पनि त्यो अनुसारको हुन सकेन। त्यसैले चाहिँ हामीले बैठकको माग गऱ्यौँ। बाहिर पनि यो बैठकले केही गर्छ, एक खालको दबाब सिर्जना गर्छ, प्रधानमन्त्रीको विकल्प खोज्ने कुरा नेपाली कङ्ग्रेसले गर्छ, यो विपदको बेला हो भन्ने त हामीलाई बैठक माग गर्दा पनि थाहा थियो होइन। विपदको बेला हो, त्यसैले घरैमै बसौँ, जे गरे नि सरकारले गर्छ, अब हामी केही पनि नबोलौँ, यस्तो बेलामा बोल्नै मिल्दैन, एकदमै गलत कुरा गरे पनि केही त्यो कुरामा चाहिँ औँला ठडाउन मिल्दैन भन्ने हो भने एउटा कुरा हो। नत्र विपदमा त नछोड्नेले अरू सामान्य स्थितिमा के बाँकी राख्छ। त्यसैले यो विपदमा चाहिँ स्वास्थ्य सामग्री खरिद गर्दा अनियमितता गर्ने, पार्टी फुटाउनका निम्ति आफै अध्यादेश ल्याउने। अब त्यो अध्यादेश एकैचोटि आएको होइन कि कुन पार्टी फुटाउने, त्यो पार्टीका को मान्छेलाई त्यो पार्टीबाट फुटाएर अलग्याउने, त्यो सबै कुराको तानाबाना षड्यन्त्र बनाइसकेपछि अनि त्यहाँ उहाँहरूले जम्मा गरेका मान्छे मध्येमा 1-2 मान्छे तलमाथि भए अनि त्यो सङ्ख्या पुर्याउनका निम्ति सुरेन्द्र यादवजीलाई जबरजस्ती लिन गइएको थियो। सुरेन्द्र यादवजी आफू खुसी यहाँ आउन नसक्ने मान्छे त होइन नि। भक्तपुरको सांसद महोत्तरीमा जान सक्छ, महोत्तरीको सांसद काठमाडौँ आउन सक्दैन, त्यसमा त उनी डक्टर पनि हुन्। त्यसैले उनी राजी खुसी काठमाडौँ आउन तयार भएनन्, नभइसकेपछि उनलाई जबरजस्ती ल्याउन खोजियो। त्यो फेरि लिन जानेले गरेको हो भनेर म भन्दिनँ। उनीहरू त अनुसार थिए, आदेश पालक थिए होइन, उनीहरू आदेश पालना गर्न गए। आदेश कसले दिएको थियो? यो सबै घटनाको षड्यन्त्र कहाँ बुनिएको थियो, तानाबाना कहाँ बुनिएको थियो? अब हाम्रो प्रश्न, प्रधानमन्त्रीजी तपाईँको कुर्सी 2 सांसदको समर्थन नपुगेर हल्लिँदै थियो, तपाईँ बहुमतमा हुनुहुन्थेन, तपाईँको सरकार ढल्ने भएकोले तपाईँले यसो गरेको हो। त्यो पार्टी आफैभित्र झगडा भएर त्यो पार्टी आफै फुट्यो, संवैधानिक हिसाब पक्षबाट फुट्यो, त्यसमा तपाईँले जोगाउनुपर्छ भनेर हामीले भनेको होइन। तर कुनै पार्टी एकढिक्का भएर बसिरहेको छ, तपाईँले प्रधानमन्त्रीको अख्तियारी दुरुपयोग गरेर पार्टी फुटाउन मिल्छ? तपाईँले हिजो चुनाव लड्दै गर्दा भन्नुभएको होइन स्थिरताका निम्ति मलाई भोट देऊ, म प्रधानमन्त्री भयो भने नेपालमा स्थिरता हुन्छ भनेर भन्नुभयो होइन। तर आज जनताले तपाईँको कुरा पत्याएर भोट दिए, तर अस्थिरताको सूत्रधार तपाईँ नै हुनुभयो। तपाईँकै कारणले नेपालको राजनीति 52-53तिर फर्कँदैछ। शक्ति, पैसा, बाहुबलले राजनीति नियन्त्रण गर्दैछ। त्यसैले यो राजनीति लोकतान्त्रिक हो भनेर तपाईँले कसरी पुष्टि गर्नुहुन्छ र हामी यो कुरा कसरी हेरेर बस्न सक्छौँ? त्यसैले फेसबुकमा, सामाजिक सञ्जाल, ट्विटरमा लेख्दा चाहिँ मान्छे थुनिने, मान्छे अपहरण गर्दा चाहिँ केही पनि नहुने, यो कस्तो कानुनी राज्य हो? त्यसैले यो कानुनी राज्यको यति धेरै उपहास गर्ने जुन खालको परिस्थिति देखियो, त्यो परिस्थितिका बारेमा हामीले सशक्त ढङ्गले बोल्नुपर्छ। यो बोलिन्छ भन्ने आम अनुमान थियो। हाम्रो बैठकमा यी सबै कुराको चर्चा हुन्छन् भन्ने अनुमान थियो, तर बैठक त सामान्य हिसाबले सकियो। कोभिड-19मा के भइरहेको छ, के गर्ने, त्यसमा नयाँ कुरा पनि केही आएन। अनि सरकारका बारेमा हामीले जोरदार ढङ्गले जे कुरा उठाउनु पर्थ्यो त्यो कुरा चाहिँ अब गलत हो, एकदम चाहिँ संविधान विरोधी हो, अराजक हो, चाहिँ सबै थोक हो। तर त्यो सबै थोक भएको मान्छे प्रधानमन्त्री भइरहन मिल्छ त? त्यति कुरा पनि हामीले गरेनौँ। हामीले सामान्य सिद्धान्त भन्छौँ, कुनै कुराले पनि गति लिनका लागि चेक एन्ड ब्यालेन्स जरुरी हुन्छ। भनेको सरकार जति जिम्मेवार हुन्छ हरेक कुराका लागि, त्यति नै खबरदारी गर्ने प्रतिपक्ष पनि जिम्मेवार हुन्छ। तर प्रतिपक्षको भूमिका एकदम कमजोर भएका कारणले गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले हरेक राम्रो या नराम्रो जुनसुकै कदम पनि ढुक्कका साथ चालिरहनु भएको छ भन्ने छ नि। मतलब अहिलेकै परिस्थितिसँग जोडेर हेर्दा त सत्तापक्ष प्रतिपक्ष भनेर यसरी किताबन्दी गर्नुपर्ने आवश्यकता छैन। सबैजना कोभिडका विरुद्ध लड्ने हो होइन। अब कोभिडका विरुद्ध लड्ने कुराको प्राथमिकता प्रधानमन्त्रीले नै निर्धारण गर्नुभएको छैन, अर्जुन दृष्टि उहाँले नै दिनुभएको छैन। उहाँ नै सबै मान्छे घरभित्र भएको बेलामा, यो बेलामा आफू बलियो हुने, आफ्नो गुट बलियो हुने, आफ्ना वरिपरिका मान्छेलाई बलियो बनाउने कुरातिर लाग्नु भएको छ। उहाँले यसलाई चाहिँ त्यस कामका निम्ति अवसरका रूपमा प्रयोग गरिरहनु भएको छ। त्यस कारणले अहिले चाहिँ प्रतिपक्षीय भूमिका प्रभावकारी यस कारणले हुनु परेको। प्रधानमन्त्रीले कोभिड विरुद्ध लड्नका निम्ति राम्रो अभियान ल्याउनुहुन्थ्यो भने हामीले प्रधानमन्त्रीलाई नै साथ दिनुपर्थ्यो होइन। प्रधानमन्त्रीले चाहिँ विषयान्तर नगरिकन चाहिँ निरन्तर त्यसका निम्ति लाग्नुहुन्थ्यो भने यति बेला हाम्रो अभिभावक पनि प्रधानमन्त्री हो। म मेरो जीवन प्रधानमन्त्रीले प्रभावकारी निर्णय गरेको अवस्थामा मात्रै सुरक्षित देख्छु। त्यसैले मेरो जीवन सुरक्षित राख्ने मेरो स्वार्थ हो। मेरो स्वार्थ पूर्ति गर्नका निम्ति म प्रधानमन्त्रीलाई बलियो बनाउन चाहन्छु। तर मेरो प्रधानमन्त्री त्यस्तो हुनु भएन। मेरो प्रधानमन्त्री मेरो जीवनभन्दा आफ्ना 2-4 जना अनुचरहरूको चाहिँ 7 पुस्ता जोड्ने सम्पत्ति चाहिँ जम्मा गरिदिनेतिर लाग्नुभयो।
उहाँले चाहिँ आफू एकदमै आफ्नो गुट एकदम बलियो बनाउनेतिर लाग्नुभयो। त्यसैले अहिलेको मुलुकको जे प्राथमिकता हो त्यो प्राथमिकता अनुसार उहाँ चल्नु भएन। यो कुरा जोरदार ढङ्गले प्रतिपक्षले उठाउनुपर्छ। प्रतिपक्षले नउठाएका कारणले पनि प्रधानमन्त्रीले चाहिँ आफ्ना अभिष्टहरू पुरा गर्नका निम्ति उहाँले चाहिँ एकदमै निर्भीक भएर अगाडि बढिरहनु भएको छ। त्यसैले हामीले प्रधानमन्त्रीलाई कोभिडका विरुद्ध लड्न समर्थन गर्ने हो, तर त्यो समर्थन सभक्तिपूर्वक गर्ने होइन के। महाराज केपी ओलीजी कतै रिसाई बक्सन्छ कि भनेर एकदम लिबरल भाषामा चाहिँ वक्तव्य दिने, अभिव्यक्तिहरू दिने, बैठकमा सामान्य कुराहरू गर्ने, त्यसले चाहिँ प्रधानमन्त्रीले गर्न लागेको काम चाहिँ कतै छकिँदैन। त्यसकारण कुरा के हो भने उहाँले गर्न खोजेको गलत काम अथवा जनविरोधी काम, जनताको स्वास्थ्य विरुद्धका काम अनि नेपालको संविधान विरुद्धका जुनसुकै काम पनि हामीले रोक्न सक्नुपर्छ। त्यति बेला मात्रै हाम्रो भूमिका प्रभावकारी हुनसक्छ। एक त कोभिड विरुद्ध लड्ने कुरामा पनि सरकारको जुन खालको प्रभावकारिता हुनुपर्ने त्यो हुन सकेन। तपाईँको पहिलो चाहिँ सङ्क्रमित भेटिँदा यहाँ चाहिँ सभामुख चयनको रस्साकसी भइरहेको थियो। चीनमा भेटिँदा, नेपालमा पहिलो भेटिँदा चाहिँ यहाँ वामदेव गौतमजीलाई राष्ट्रिय सभामा लाने कि नलाने झगडा परिरहेको थियो। WHO ले नेपाल जोखिम युक्त देश हो भनेर भन्यो। नेपालका मन्त्रीहरूले कोरोना रहित देश हो भनेर भनिरहनु भएको थियो। यही स्वास्थ्य सामग्रीहरू पनि आजभन्दा 3.5 महिना अगाडि नै ल्याउने प्रक्रिया अगाडि बढाइएको थियो। तर त्यो बेलामा प्रक्रिया अगाडि बढ्न लागेको प्रक्रियालाई सरकारले नै रोक्यो। अनि त्यो बेलामा स्वास्थ्य सामग्रीहरू सबै ल्याएको भए यति महँगो पनि पर्थेन, यस्तो गुणस्तरहीन सामान ल्याउनु पनि पर्थेन, अनि सामानको यति धेरै अभाव पनि हुँदैन थियो। त्यसैले सरकारले जहिलेदेखि यसका विरुद्ध लड्ने तयारी गर्नुपर्ने हो त्यो दिनदेखि गरेन, यो प्राथमिकतामा राखेन। अनि लकडाउन सुरु गरेदेखि आज लकडाउन गरेको झन्डै 39-40 दिन भयो। यो 40 दिनका बिचमा सरकारले के तयारी गर्यो त? लकडाउन छोटो समयलाई गर्ने हो, तर धेरै तयारीका निम्ति गर्ने हो। लकडाउनले त्रास मात्रै सिर्जना गरेको छ, तयारी केही हुन सकेको छैन। त्यसैले अब परिस्थितिले, हाम्रो भाग्यले सङ्क्रमितहरू कम भए, यो व्यापक ढङ्गले फैलन सकेन। अमेरिकामा जस्तै यो फैलिएको भए हाम्रो सरकारले केही पनि गर्न सक्थेन होइन। तर चाहिँ उहाँहरूले के गर्न थाल्नुभयो भने सङ्क्रमितहरू कम भए अनि सरकारले सबै थोक गरेको कारणले यस्तो भएको भनेर ओलीलाई देवत्वकरण गर्नतिर लाग्नुभयो। यो सरकारले गरेर यस्तो भएको होइन। त्यसैले नेपाली कङ्ग्रेसले कोभिडका बारेमा सरकारले गरेका कामहरू ठिक छन्, त्यसमा थप्नु पनि केही गर्नु, थपथाप केही गर्नुपर्ने छैन, सरकारको कुनै कमजोरी छैन भनेर त्यसलाई पूर्ण रूपमा एक्सेप्ट गरेको देखियो। एउटा पार्टमा संसारमा नेपालीहरूको बेहाल छ, ती नेपालीहरूलाई ल्याउने बारेमा हामीले यहाँबाट जहाज अस्ट्रेलिया जान्छ अनि अस्ट्रेलियाबाट फर्कँदा खाली आउँछ। त्यहाँ अस्ट्रेलियामा भएका नेपालीहरू, नेपाल जान चाहने नेपालीहरूलाई त्यो जहाजमा राखेर यहाँ क्वारेन्टाइनमा राख्न सकिन्छ नि। कति दिनपछि महाकाली पारीका बल्ल आउँदैछन्। यत्रो दिनसम्म उनीहरूले कति कष्ट भोगे। एउटा खोला पारीका नेपालीलाई वारी ल्याएर क्वारेन्टाइनमा राख्न सक्दैन। तपाईको अहिले चाहिँ धेरै बिरामीहरू यो चाहिँ यो कोरोना बाहेक अरू बिरामीहरू एकदमै बेहाल अवस्थामा छन्, औषधि नपाएको स्थितिमा छन्। यो बिचमा यात्रुहरू घर जान खोजे। अब राहत चाहिनेहरूले राहत पाएको भए उनीहरू 10 दिन 15 दिन लगाएर हिँडेर जान्थे, उनीहरूको त्यो रहर थियो होला। काठमाडौँको मेयरले के भनिदिनु भयो भने यहाँका मतदातालाई मात्रै म राहत दिन्छु, अरूलाई दिन्न। तपाईँको ताप्लेजुङबाट बैतडीबाट आएको लेबर काम गर्ने मान्छेको यहाँ मतदाता नामावलीमा नाम हुन्छ? यहाँ त कुन देशको त्यो हेर्नु पनि मिल्दैन। अहिले त मानवीय हिसाबले सेवा गर्नुपर्छ। सरकारले स्थानीय निकायलाई जिम्मा दियो। सरकारसँग नजिक भएको स्थानीय निकायले के भन्यो भने मतदाता नामावलीमा नाम नभएकोलाई म दिन्न भनेर भनिदियो। त्यसो भएपछि सबै मान्छे सुरक्षित हुन घरतिर गए। तिनलाई घर लान सरकारले केही पनि गरेन। त्यसपछि कृषि उत्पादनहरू नष्ट भएर गए। त्यही राहतमा त कृषि उत्पादनलाई प्रयोग गरेको भए हुन्थ्यो होइन। किसानहरूलाई कुनै खालको क्षतिपूर्ति दिने काम पनि सरकारले गरेन। त्यसकारण यो यस्तो धेरै भयावह तपाईँको चाहिँ PCR पद्धतिले आजसम्म परीक्षण भएको 12,000 मात्रै छ। 40 दिनसम्म सरकारले परीक्षण गरेको 12,000 मात्रै छ। ऱ्यापिड टेस्टको कुनै अर्थ छैन। नेपाली कङ्ग्रेसले त्यसलाई हटाउनुपर्छ भनेको छ। नेपाली कङ्ग्रेसले पहिले के भनेको थियो भने यो चाहिँ सांसद विकास कोट हटाऊ, यो सुरु गर्दै हामीले चाहिँदैन। मैले त यो सुरु गर्दा नै यो चाहिँ चाहिँदैन भनेर भनेको थिएँ। नेपाली कङ्ग्रेसले हटाऊ, यो यो यसका निम्ति खर्च भएको पैसा चाहिँ यो कोरोना कोषमा ल्याऊ भनेर धेरै पहिले भन्यो। अहिलेसम्म भनिरहेको छ। तर सरकार साधन स्रोत नभएर सरकारले गर्न नसकेको होइन। साधन स्रोत प्रशस्त छ,
तर यसलाई परिचालन गर्न सकेको छैन। त्यो कुरा पनि हामीले जोरदार ढङ्गले उठाउन सकेनौँ अनि राजनीतिक विषयलाई पनि हामीले जोरदार ढङ्गले उठाउन सकेनौँ। त्यसले गर्दा चाहिँ प्रतिपक्षको जुन भूमिका हुनुपर्थ्यो त्यो भूमिकामाथि टिका टिप्पणी हुने स्थिति भयो। तपाईँ हिजोको बैठकमा पनि अलिक बागी के अरे नेताका रूपमा देखिनुभयो, पार्टीभित्रै पनि बागीका रूपमा तपाईँको मत मात्रै फरक जस्तो पनि देखियो। तपाईँले अहिले भन्नुभयो हामी जुन रूपमा के अरे सरकारका विरुद्ध उभिनु पर्थ्यो त्यो उभिन सकेनौँ, हाम्रो निष्कर्ष भक्तिभावपूर्ण जस्तो पनि देखियो पनि आफूले भन्नुभयो। भनेपछि काङ्ग्रेसले ठ्याक्कै गर्नु पर्थ्यो चाहिँ के? हिजोको बैठकबाट काङ्ग्रेसले निष्कर्ष निकाल्नु पर्थ्यो कि आन्दोलनको घोषणा गर्नु पर्थ्यो कि अरू के गर्नु पर्थ्यो? मलाई यसमा चाहिँ कस्तो भने कोभिडको सन्दर्भमा नेपाली कङ्ग्रेसले स्वस्फूर्त रूपमा तलका साथीहरू क्रियाशील भएर थुप्रै कामहरू गर्नुभएको छ। केन्द्रले पनि सर्कुलर गरेको छ, तर त्यसलाई मेसेज दिने सन्दर्भमा पनि त्यो प्रभावकारी हुन सकेको छैन। एक त नेपाली कङ्ग्रेस भन्ने पार्टी नेपालको कुनै वडामा नभएको स्थिति छैन। नेपाली कङ्ग्रेसको कमिटी नेपालका सबै वडाहरूमा छ होइन। नेपाली कङ्ग्रेस पार्टीको संरचना नेपालको प्राय टोलहरूमा छ होइन। नेपाली कङ्ग्रेस पार्टीले 1/3 त तल चाहिँ स्थानीय सरकारमा चाहिँ जितेको स्थिति छ। त्यसैले हाम्रो तर्फबाट जित्नुभएका साथीहरूले यो कोभिडको बेलामा जनतालाई सहयोग गर्ने सन्दर्भमा अलि फरक खालको अभियान ल्याउनु जरुरी छ। हामीले राजनीतिक चस्माले कसैलाई नहेर्ने, अब अहिले स्थानीय तहमा आफूलाई भोट दिने मान्छेका प्रति मात्रै उत्तरदायी हुँझै गरी प्रतिनिधिहरूले काम गर्नुभएको पनि कतिपय ठाउँहरूमा देखिएको छ। यद्यपि स्थानीय तहका प्रतिनिधि साथीहरू सबभन्दा बढी क्रियाशील हुनुहुन्छ, तर त्यहाँ अपवादका रूपमा कतिपय ठाउँमा कस्तो पनि देखिएको छ भने एउटा पार्टीको प्रतिनिधि छ तर अर्को पार्टीको मान्छेले राहत आवश्यक भएको स्थिति छ भने त्यसले पाएको स्थिति छैन। त्यो भेदभाव भइरहेको अवस्था छ। त्यसैले नेपाली कङ्ग्रेसका साथीहरूले नागरिकता खोज्ने होइन, मतदाता नामावली खोज्ने होइन होइन, आफ्नो पार्टीको हो होइन खोज्ने होइन, मानवीय सेवाका निम्ति आवश्यक जसलाई पनि राहत दिनुपर्छ। वडा कार्यालयमा अथवा मेकानिजम जे डेभलप गरेको छ त्यहाँ आएर मलाई राहत चाहियो भन्यो भने जसले भने पनि त्यसलाई राहत दिनुपर्छ। यो चाहिँ मान्छेलाई सेवा गर्ने समय हो, एउटा विषय। दोस्रो विषय, नेपाली कङ्ग्रेसको कार्यकर्ताको मोटरसाइकल छ भने कोही बिरामी अस्पताल जान चाहन्छ भने सुरक्षाकर्मीको अनुमति लिएर त्यसलाई अस्पताल पुर्याइदिनुपर्छ। नेपाली कङ्ग्रेसको साथीले पसल चलाउनु भएको छ, उहाँसँग दैनिक उपभोग्य सामग्री छ भने सुरक्षित ढङ्गबाट त्यसलाई उपभोक्ता सामु पुर्याउने काम उहाँ गर्नुपर्छ होइन। नेपाली कङ्ग्रेसले जितेको पालिकामा कृषि उत्पादन नष्ट हुने स्थिति छ भने त्यो उत्पादन किसानसँग किनेर त्यसलाई राहतका रूपमा प्रयोग गर्नुपर्छ। जनचेतना विस्तार गर्नका निम्ति नेपाली कङ्ग्रेसका सम्पूर्ण संरचनागत चाहिँ तहहरूलाई परिचालन गर्नुपर्छ। कोरोना के हो, यो कसरी लाग्छ, यो नलाग्ने गरी सावधानी कसरी अपनाउन सकिन्छ, यसका बारेमा धेरै मान्छेहरूलाई थाहा नभएको स्थिति छ अझ ग्रामीण क्षेत्रमा। त्यसैले यसको बारेमा चेतना विस्तार गर्नका निम्ति नेपाली कङ्ग्रेसले विशेष अभियान सञ्चालन गर्नुपर्छ। हामीले कङ्ग्रेसलाई के भनेका के अरे सरकारलाई के भनेका छौँ भने आर्थिक प्याकेज ल्याउनुपर्छ। अब त्यो आर्थिक प्याकेज के हो त? नेपाली कङ्ग्रेसले नै सार्वजनिक गर्न सक्नुपर्छ। विदेशमा रहेका रोजगारको बजारमा रहेका थुप्रै मान्छेहरू नेपाल फर्किँदैछन्। उनीहरू तपाईँ चाहिँ 10-15 लाखको सङ्ख्यामा नेपाल फर्कँदैछन्। उनीहरू आउने बित्तिकै गर्ने के हो त? नेपालमा अब वैकल्पिक क्षेत्र भनेको अहिले तत्कालका लागि कृषि मात्रै हो, किनकि नेपालमा थुप्रै हेक्टर जमिन चाहिँ अहिले बाँझो छ होइन। नेपालमा चाहिँ तपाईँको 9 करोड मान्छेलाई खान पुग्ने जमिन छ भनेर भनिन्छ, हामी त जम्मा 3 करोड मात्रै छौँ होइन। अझै 6 करोडलाई पुग्ने जमिन चाहिँ बाँझो छ। त्यसैले त्यो त्यहाँ उत्पादन कसरी बढाउन सकिन्छ त्यसको प्राथमिकता निर्धारण गर्ने गरी कोभिड अगाडिको दुनियाँ र कोभिड पछाडिको दुनियाँ अब फेरिन्छ। त्यसैले कोभिड पछाडि चाहिँ हाम्रो प्राथमिकता के हो त्यो कुरालाई नेपाली कङ्ग्रेसले प्रष्ट ढङ्गले ल्याउन सक्नुपर्छ यो विषयमा। र अर्को मुख्य विषयमा चाहिँ के हो भने यस्तो विपदको बेलामा पनि मुलुकलाई कब्जा गर्न खोज्ने, संविधानमाथि प्रहार गर्ने, लोकतान्त्रिक मूल्य र मान्यतामाथि प्रहार गर्ने सरकारका विरुद्ध पहिलो कुरा चाहिँ हामीले वक्तव्य दिएर मिटिङहरू गरेर होइन अभिव्यक्तिहरू दिएर सरकारका विरुद्ध चाहिँ हामीले दबाब सिर्जना गर्नु पर्यो। संसद चल्ने बित्तिकै यो कुरालाई सशक्त ढङ्गबाट ल्याउनु पर्यो। त्यसो गर्दा पनि भएन भने मास्क नै लगाएर भए पनि सडकमा जानु पर्यो। यस्तो राजनीतिक छुट चाहिँ, यस्तो मनपरी गर्ने छुट चाहिँ कङ्ग्रेसले दिन सक्दैन। डेमोक्रेसीलाई समाप्त गर्ने यो परिदृश्यको साँची चाहिँ कङ्ग्रेस बस्नु हुँदैन, किनभने कङ्ग्रेसले नै आजसम्म खबरदारी गरेर नेपालमा डेमोक्रेसीको यो मुभमेन्ट, यो अभियान बाँचेको हो। त्यसैले चाहिँ यो चाहिँ नेपाली कङ्ग्रेसले यी कुराहरूलाई ठुलो हेरेर बस्यो भने यो मुभमेन्ट बाँच्न सक्दैन। त्यसकारण नेपाली कङ्ग्रेसले आवश्यक पर्दा सडकमै गएर
यो कुराको खबरदारी गर्न जरुरी छ। किनकि संसदमा सरकार हटाउने सङ्ख्या त हामीलाई पुग्दैन, हामीले सरकारलाई हटाउन सक्दैनौँ। फेरि यो कङ्ग्रेसले अस्थिरता सिर्जना गर्न खोज्यो भन्ने कुरा चाहिँ एकदम गलत छ। हामीले केपी ओलीको विकल्प शेरबहादुर देउवा हुनुहुन्छ, उहाँलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर हामीले भनेको होइन। नेकपा भन्ने पार्टी जससँग एउटा योग्य प्रधानमन्त्रीको उम्मेदवारै रहेनछ। हेर्नुहोस्, नेकपा भन्ने पार्टी यो देशको सबैभन्दा शक्तिशाली पार्टी हो। इतिहासमै आजसम्म यति धेरै जनमत नेपालमा कुनै पनि पार्टीले ल्याएको छैन। नेकपाले 48% जनमत प्राप्त गरेको छ। तपाईँको 15 सालमा बिपी कोइरालाले कङ्ग्रेसको नेतृत्व गर्दा काङ्ग्रेसले जम्मा 37% मात्रै मत प्राप्त गरेको थियो। सङ्घीय संसदमा नेकपाको चाहिँ तपाईँको 2/3 नजिकको बहुमत छ। संसदका सबै समितिको नेतृत्व नेकपाले गरेको छ। त्यो सबै समितिमा नेकपाको बहुमत छ। एकादुई समितिको अरूले गरे होला नि, ती समितिमा पनि नेकपाकै बहुमत छ। 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा नेकपाको सरकार छ। तल स्थानीय तहमा पनि झन्डै 2/3 हाराहारीमा नेकपाको प्रतिनिधित्व छ। एउटा पार्टीले देशमा काम गर्नका निम्ति जनताको योभन्दा बढी समर्थन चाहिँ प्राप्त हुन सक्छ? अधिकतम समर्थन प्राप्त गरेको, अत्यन्त धेरै शक्तिशाली भएको पार्टीले सत्ता सञ्चालन गर्न पाएको छ। अनि यति धेरै जनताको समर्थन गर्न पाउँदा पनि, सबै तहको नेतृत्व गर्न पाउँदा पनि यो नेकपा भन्ने पार्टीले केही पनि गर्न सक्दैन भने यो पार्टी चाहिँ अब आउने चुनावमा जनताका बिचमा के भनेर उभिन्छ? के का लागि भोट माग्छ? के भयो भने यो पार्टीले चाहिँ जनताका निम्ति काम गर्न सक्छ? त्यसकारण आज नेकपा, यो असफलता ओलीजीको मात्रै होइन, यो असफलता नेकपाको। किनभने यो त संसदीय राजनीति हो, यो त पार्टी पोलिटिक्स हो। यो पार्टी पोलिटिक्समा तपाईँको आफूले प्रतिनिधित्व गराएको प्रधानमन्त्रीले राम्रो काम गर्न सकेन भने त्यसलाई फेर्न चाहिँ पार्टीले सक्नुपर्छ। जनता विरोधी काम भएको छ भने त्यसलाई वाच गर्न सक्नुपर्छ, त्यसलाई करेक्सन गर्न सक्नुपर्छ। त्यसैले आज समग्र नेकपा नै फेलियर भइरहेको छ। त्यसकारण यो बेला हामीले गलत गर्ने प्रधानमन्त्रीले गलत गर्नुभयो, उहाँ कुर्सीमा बस्न योग्य हुनुहुन्न भनेर भन्न सक्नुपर्छ। त्यो भन्दै गर्दा हामीले प्रधानमन्त्रीको विकल्प आफूबाट दिन खोजेको, अस्थिरता सिर्जना गर्न खोजेको, विपदमा चाहिँ झन् चाहिँ समस्या क्रिएट गर्न खोजेको भन्ने ढङ्गबाट बुझिनु हुँदैन। सफलता र असफलताका आफ्ना हिसाब किताब होलान्, त्यस पाटोलाई छोडिदिउँ। अहिले चाहिँ के भने केन्द्रीय कमिटीमा तपाईँको मतसँग अरू धेरै मान्छे सहमत भएनन् र अब तपाईँको रणनीति के हुन्छ? तपाईँको मतसँग अरू मान्छेहरूलाई सहमत गराउनु वा अरू केन्द्रीय कमिटीका सदस्यहरूलाई सहमत गराउनु? मतलब त्यो त परिस्थितिले त्यो सहमत गराइहाल्छ होइन। किनभने आखिरी हामी त जे भए पनि प्रतिपक्ष हो नि त। प्रतिपक्षले, काङ्ग्रेस प्रतिपक्षमा छ। अब चाहिँ 15 दिन 1 महिना चाहिँ अथवा यो 5 वर्षभित्र काङ्ग्रेस सत्तामा गएर भूमिका बदलिने स्थिति त छैन। प्रतिपक्ष आक्रामक नभई हुँदैन। त्यसमाथि चाहिँ यस्तो सत्तापक्ष भएको बेलामा प्रतिपक्ष यसरी चाहिँ बसिरहन सक्दैन। त्यसकारणले चाहिँ ढिलो चाँडो काङ्ग्रेस आक्रामक भएर आउँछ। मैले जे भनिरहेको छु त्यो बाटोमा काङ्ग्रेस 100% आउँछ। अहिलेकै बैठकमा पनि काङ्ग्रेसका साथीहरूले मेरो कुरा गलत हो कसैले भन्नुभएको होइन। तर अहिले उठाउने कि नउठाउने, विपदको बेलामा यो भन्ने कि नभन्ने, अनि काङ्ग्रेसले आफूले विकल्प दिन खोजेको, अस्थिरता सिर्जना गर्न खोजेको, सत्तामा जानका निम्ति यसो भनेको भन्छन् भनेर डराएको स्थिति हो। त्यसैले चाहिँ यो कुरासँग उहाँहरू कसैको असहमति होइन। कुरा के हो भने अब अगाडि कसरी बढ्ने, कार्यक्रमहरू कस्तो बनाउने, कति धेरै आक्रामक हुने भन्ने सन्दर्भमा मात्रै त्यहाँ चाहिँ मतभेद भएको। त्यसैले अब चाहिँ अहिले भएन, अन्ततः आक्रामक नभई सुखै हुँदैन। किनकि नेपाली काङ्ग्रेस आक्रामक हुन सकेन भने यसले आफूलाई नेपालको राजनीतिमा सशक्त बनाउनै सक्दैन, नेपालको राजनीतिको ध्यान आकर्षण गर्नै सक्दैन, आफ्नो भूमिकालाई प्रभावकारी बनाउनै सक्दैन। हाम्रो भूमिका नै के हो भने सरकारले गलत गर्यो भने त्यो गलत गरेको कुरालाई समात्ने र त्यो विषय करेक्सन गर्नतिर लाग्ने, करेक्सन भएन गराउनतिर लाग्ने, करेक्सन गर्नेले गरेन भने त्यो विषय लिएर जनता कहाँ जाने। त्यसैले हाम्रो त अर्को भूमिकै छैन। त्यसैले हामीले सरकारले कहाँनिर गलत गर्छ त्यो कुरालाई समात्ने र त्यो कुरालाई सशक्त ढङ्गबाट जनताका बिचमा भन्ने, यस्तो भूमिका भएको संस्थाले, पार्टीले चाहिँ आक्रामक नबनी सुखै हुँदैन। यो भूमिकालाई सशक्त ढङ्गले प्रस्तुत नगरी सुखै हुँदैन। तपाईँहरू सशक्त नभइकन कुनै विकल्प पनि छैन सशक्त नहुनुको। तर 2.5 वर्षको जुन आधार र उदाहरण हेर्दाखेरि के भने काङ्ग्रेस अझै पनि त्यसरी खबरदारी गर्ला, त्यसरी प्रतिपक्षको भूमिकामा डट्ला भन्ने आधार चाहिँ भेटिँदैन नि।
होइन मतलब त्यो अहिले कसरी चल्ने भन्ने कुरामा मात्रै अलिकति चाहिँ मतभेद जस्तो देखिएको हो होइन। अन्ततः नेपाली कङ्ग्रेसको भूमिका प्रभावकारी हुन सकेन भन्ने कुराको टिप्पणी देशैभरि छ। हाम्रा कङ्ग्रेसका शुभेच्छुकहरू धेरैले यो कुरा हामीलाई भन्नुभएको छ होइन। कङ्ग्रेसकै कार्यकर्ताहरू, कङ्ग्रेसकै कतिपय नेताहरूले पनि त्यो कुरा बैठकहरूमा उठाइरहनु भएको छ। त्यसैले अन्ततः यो समय हो होइन भन्ने कुरामा अलिकति चाहिँ एकमत नभएको स्थिति हुन सक्छ। तर अन्ततः हाम्रो भूमिका प्रभावकारी हुनुपर्छ, आक्रामक हुनुपर्छ। नेकपाले आफूलाई लोकतन्त्रको पक्षमा उभ्याउन सक्ने स्थिति देखिएन, जनताको पक्षमा चाहिँ उभ्याउने स्थिति देखिएन। त्यसैले त्यो पार्टीलाई करेक्सन गर्नका लागि, सरकारलाई करेक्सन गर्नका निम्ति पनि हाम्रो भूमिका सशक्त र आक्रामक हुनुपर्छ भन्ने कुरामा हाम्रा बिचमा एकमत छ। त्यसैले चाहिँ अब अहिले चाहिँ आक्रामकताको स्थिति हो कि होइन, यो समय हो कि होइन भन्ने कुरामा मात्रै चाहिँ अलिकति छलफल भएको स्थिति हो। त्यसैले मलाई लाग्छ मैले जे कुरा भनिरहेको छु त्यो कुरामा पार्टी आउँछ। यो फेरि कस्तो हो भने नेकपाको यो सरकार सही भएन, योभन्दा विकल्प दिने मान्छेहरू पनि चाहिँ विगतको इतिहास हेर्दा चाहिँ एकदमै धेरै लोकतन्त्रप्रति प्रतिबद्ध हुनुभएको जस्तो देखिँदैन होइन। उहाँ नै रहिरहनु भयो भने त उहाँले अस्ति केपी ओलीजीले अस्ति अध्यादेश गल्ती भयो म अब कहिल्यै ल्याउँदिनँ भनेर फिर्ता गर्नुभएको होइन। उहाँको मकसद पुरा हुने स्थिति भएन होइन। उहाँका चाहिँ पुरा अनुचरहरूले के भनिरहनु भएको छ भने यस्ता अध्यादेश त आइरहन्छन्, अस्ति अलिकति हाम्रो योजना तलमाथि भयो, अब हामी एकदम बलियो योजनाका साथ फेरि अध्यादेश लिएर आउँछौँ होइन। त्यस कारणले चाहिँ यो संविधान विरोधी गतिविधि प्रशस्त हुन्छ। नेकपाले संविधानलाई बचाउने गरी, लोकतन्त्रलाई बलियो बनाउने गरी आफूलाई अगाडि लाँदै छैन। त्यसैले चाहिँ अबका दिन कङ्ग्रेस चाहिँ सभक्तिपूर्वक सरकारलाई सहयोग गर्ने स्थितिबाट अगाडि जान सक्दैन। त्यसैले सशक्त ढङ्गबाट संविधानको पक्षमा, तब लोकतन्त्रको पक्षमा र अब मुलुकमा आउने चुनौतीहरूलाई सामना गर्ने स्थिति निर्माण गर्ने सन्दर्भमा काङ्ग्रेस आक्रामक हुनुपर्छ। आक्रामक समस्या मात्रै उठाएर होइन, समाधान समेत दिने गरी। किनकि नेपालमा सत्तातिर हेऱ्यो भने कोही पनि आशावादी हुने स्थिति छैन, अनि कङ्ग्रेसतिर हेऱ्यो भने, विकल्पतिर हेऱ्यो भने पनि त्यस्तै भयो भने यहाँ निराशा मात्रै रहन्छ। त्यसैले कङ्ग्रेसका लागि यो अवसर पनि हो र चुनौती पनि हो। त्यसैले यो चुनौतीलाई हामीले अवसरमा बदल्नका निम्ति अबको अर्थतन्त्र कस्तो हुनुपर्छ, अबको आर्थिक प्राथमिकता के हो, अबको मुलुकको साधन स्रोत के हो, प्रकृति प्रदत्त स्रोतहरू के हुन्, त्यसलाई कसरी परिचालन गर्न सकिन्छ, स्वदेश फर्कने नेपालीहरूले अब चाहिँ कुन बाटो अब अगाडि बढ्नुपर्छ, हाम्रो कार्यक्षेत्र कुन हो होइन, नेपालको चाहिँ आर्थिक विकासका निम्ति अब हामी के गर्न सक्छौँ, आत्मनिर्भरताको बाटोमा हामी कसरी जान सक्छौँ, प्रकृतिलाई जोगाएर हामी यस्ता खालका विपद फेरि सामना गर्न नसक्ने स्थिति, नपर्ने स्थितिमा हामी कसरी पुग्न सक्छौँ, यो सबै कुराका बारेमा हामी प्रष्ट हुन जरुरी छ। त्यसैले सरकारलाई पनि हामीले डकुमेन्ट दिन सक्नुपर्छ, सरकारको नीति यस्तो हुनुपर्छ भनेर। त्यसैले त्यो ढङ्गबाट समस्या मात्र होइन, समाधानको बाटो पनि देखाएर लोकतन्त्रलाई बचाउने र यो चुनौती समेत सामना गर्ने गरी हामी अगाडि जानुपर्छ। त्यसैले काङ्ग्रेस आक्रामक नभई हुँदै हुँदैन, सृजनशील नभई हुँदै हुँदैन। त्यसैले अब यो हुन नसक्ने हो भने त हामीले आफैलाई भोलि राष्ट्रिय राजनीतिमा नेतृत्वदायी भूमिकाका निम्ति तयार गर्नै सक्दैनौँ। के अरे काङ्ग्रेसले एक्लै मात्र नभई यो सरकारका विरुद्ध मधेस केन्द्रित दलहरू अहिले जसपा बनेको छ, जसपालाई पनि साथै लिएर अघि बढ्ने कुरा केही समय अघि उठेको थियो। हिजो केन्द्रीय कमिटीको बैठकमा त्यो उठ्यो कि उठेन, त्यसमा तपाईँहरूको मत के छ? मतलब कार्य समितिभित्र समीक्षा हुन्छ होइन, साथीहरूले सबै कोणबाट विषयहरू राख्ने कुरा स्वाभाविक हुन्छ। त्यसैले मधेसवादी दलहरूसँग हामीले एकता गर्दा हिजो चाहिँ धोका पाएका कुराहरू पनि त्यहाँ आए। तर निष्कर्ष के हो भने अब हामी सबै मिलेर सँगसँगै अगाडि बढ्नुपर्छ। हाम्रो नेतृत्वले अरूलाई मिलाउनका निम्ति जे प्रयास गरेको छ त्यो चाहिँ सकारात्मक छ। त्यसैले चाहिँ यो राजपा र समाजवादी मिलेर बनेको नयाँ पार्टीसँग, राप्रपासँग अरू पनि यो सरकारले जुन ढङ्गबाट राजनीतिक गतिविधिहरू गरिरहेको छ अथवा संविधानमाथि प्रहार गरिरहेको छ त्यो कुरा महसुस गर्ने जो कोहीसँग पनि हामी चाहिँ मिलेर अगाडि जान तयार छौँ। किनकि अहिले हामी प्रतिपक्षमा छौँ, अरू विपक्षमा रहेका अरू दलहरू समेत मिलेर हामी सँगसँगै जान सक्यौँ भने प्रतिपक्षीय कित्ताको भूमिका प्रभावकारी हुन सक्छ। त्यसैले त्यसको नेतृत्व कङ्ग्रेसले गर्नुपर्छ र आजको दिनमा चाहिँ संवैधानिक व्यवस्थालाई सरकारले जुन ढङ्गबाट कुल्चिने कोसिस गरेको छ, नेकपा भित्र पनि एउटा गुटलाई मात्रै बलियो बनाउनका निम्ति सरकारले
चाहिँ सरकारी संयन्त्रको प्रयोग त गरेको छ, राष्ट्रपतिलाई पनि प्रयोग गरेको छ। अब राष्ट्रपति त्यसमा प्रयोग हुनुभयो, त्यसले चाहिँ राष्ट्रपतिको पदलाई एकदमै धेरै विवादमा ल्याएको छ। आज नेपालको महामहिम राष्ट्रपति हिजो चाहिँ एमालेको सदस्य भए जस्तो गरी भूमिका गर्न मिल्दैन। उहाँ हिजो पार्टीमा हुँदा कुन कुन चाहिँ नेतासँग नजिक हुनुहुन्थ्यो अथवा कुन गुटमा हुनुहुन्थ्यो, त्यसको मनोविज्ञानले आज काम गर्न मिल्दैन। उहाँ त मेरो पनि अभिभावक हो, यो देशको अभिभावक हो। त्यसैले निर्णय गर्दै गर्दा देशको हितमा कुन कुरा हुन्छ कुन हुँदैन भन्ने कुरा उहाँले पनि सोच्नुपर्छ। त्यसैले नेपालको संवैधानिक व्यवस्था जे हो त्यो अनुसार राष्ट्रपतिले आफूलाई चलाउन सक्नुपर्छ। त्यसकारण चाहिँ यो नेकपाले अथवा अहिलेको प्रधानमन्त्रीले राष्ट्रपतिको पदलाई पनि विवादमा ल्याउनु भयो। यस्तो अवस्थामा हामी विपक्षमा रहेका सबै मिलेर नेपालको संविधानमाथि हुने प्रहारलाई निस्तेज गर्न सक्नुपर्छ, नेपालको लोकतन्त्रलाई सुरक्षित गर्न सक्नुपर्छ। यो बहुदलीय लोकतान्त्रिक व्यवस्थाका मूल्य मान्यता जे हुन् यसलाई चाहिँ संस्थागत गर्न सक्नुपर्छ। त्यसको निम्ति हामी यो मान्यतासँग सहमत हुने जो कोहीसँग पनि मिल्न तयार छौँ। अहिले कोरोनाको सङ्कट चलिरहेको छ, देश लकडाउनमा छ, योसँग जुधिरहेका विभिन्न विषयहरू छन्। यसमा काङ्ग्रेस एक लेभलले लिबरल पनि होला, तर यो सङ्कट सकिएपछि काङ्ग्रेसको रणनीति के हुनुपर्छ, कसरी अघि बढ्नुपर्छ काङ्ग्रेस? मतलब अगाडि कुराकानीका सन्दर्भमा मैले के कुराहरू राखिसकेँ। यसमा मेरो विचारमा अहिले चाहिँ जुन खालको राजनीतिक स्थिति देखिएको छ यसको बारेमा काङ्ग्रेस एकदमै धेरै आक्रामक हुनुपर्छ। काङ्ग्रेसले चाहिँ सरकारले गरेका सबै गल्ती, कमी, कमजोरी, संवैधानिक पक्षका विषयहरूलाई चाहिँ उठाउन सक्नुपर्छ र यो कुरालाई करेक्सन गर्ने स्थितिमा हामीले दबाब दिन सक्नुपर्छ। र अबको बाटो भनेको चाहिँ कोभिड पछि के हुन्छ भने यो आर्थिक क्षेत्र बदलिन्छ हैन। हामी हिजो रेमिटेन्स हाम्रो मुख्य आर्थिक क्षेत्र थियो हैन, अब त्यही स्थिति हाम्रो रहँदैन। त्यसैले नेपालमा रोजगारीको क्षेत्र विस्तार गर्नका निम्ति हामीले चाहिँ प्राथमिकता केलाई दिने हो। यदि कृषि चाहिँ अहिलेको हाम्रो प्राथमिकता हो भने अब आउने बजेटले नै त्यसलाई प्राथमिकतामा राख्न सक्नुपर्छ हैन। हाइड्रो हाम्रो अबको प्राथमिकता अझ बढी हो भने हामीले त्यही अनुसारको चाहिँ बजेट ल्याउन सक्नुपर्छ। आत्मनिर्भरताको बाटोलाई हामीले कसरी अगाडि लिएर जान सक्छौँ, नेपालमा भएको जनशक्तिलाई प्रकृति प्रदत्त साधन स्रोत हाम्रो जनशक्तिले उपयोग गर्ने स्थिति हामीले कसरी बनाउन सक्छौँ। हामीसँग प्रशस्त जनशक्ति छ, त्यो भनेको आफैमा हाम्रो देशको लागि ठुलो पुँजी हो। त्यो पुँजीलाई प्रयोग गरेर नेपालको आफ्नै स्रोतलाई हामीले कसरी प्रयोग गर्न सक्छौँ। अब अन्तर्राष्ट्रिय श्रम बजारमा हाम्रो जनशक्ति बिक्ने स्थिति हुँदैन, किनकि अन्तर्राष्ट्रिय श्रम बजारले अब पहिले जस्तो रोजगारी सिर्जना गर्न सक्दैन। त्यसैले अब हामीले नै रोजगारी सिर्जना गर्न सक्नुपर्छ। त्यस निम्ति हामीले अब मुलुकको बाटो कुन हो भन्ने कुरा हामीले तय गर्न सक्नुपर्छ। त्यो बाटो तय गरेर हामी अगाडि जान सक्यौँ भने नेपाली काङ्ग्रेस वैकल्पिक शक्तिका रूपमा आउन सक्छ। एउटा नेपालको संविधानको रक्षा कवच भएर नेपाली काङ्ग्रेस दृढतापूर्वक उभिनुपर्छ हैन। सरकारले चाहिँ कोभिड-19 भन्दा अगाडि जस्ता विधेयकहरू प्रस्तुत गर्यो नि, त्यसले सरकारको मकसद बुझिन्छ। सूचना प्रविधि विधेयक हैन, तपाईँको चाहिँ प्रेस काउन्सिल विधेयक, मानवाधिकार विधेयक, सुरक्षा परिषद विधेयक हैन, यो सबै कुराले सरकारको मकसद बुझिन्छ हैन। यो सूचना प्रविधिसँग अभ्यस्त मान्छेहरूलाई जसरी निरुत्साहित गर्ने कोसिस सरकारले गरिरहेको छ नि, यो सबै कुराले सरकारको अभिष्ट बुझिन्छ। त्यो अभिष्ट पुरा हुन नदिनका निम्ति काङ्ग्रेस एकदमै सचेत हुनुपर्छ। हिजो त सरकारले माइती घर बन्द गरेको हो नि त, त्यो त हामीले नै खोलेको हो नि। सरकारले त तपाईँको चाहिँ यो गुठी विधेयक ल्याएको हैन, त्यो त हामी र जनताको बलले चाहिँ सरकारले अगाडि बढाउन नसकेको हो नि त। सरकारले त्योभन्दा पछाडि थुप्रै तपाईँको प्रेस काउन्सिल विधेयक पनि फिर्ता गरिसकेको छ हैन। तपाईँको चाहिँ धेरै काम चाहिँ उसले गर्न खोज्यो, यो यही अध्यादेश पनि उसले फिर्ता गर्न बाध्य भयो। त्यसैले सरकारले चाहँदा हुन्छ भन्ने होइन, सरकारले चाहँदा हुन गलत कुरा हामीले हुन नदिन सक्नुपर्छ। त्यसको निम्ति काङ्ग्रेसले त्यो विषयलाई प्राथमिकताका साथ उठाउनु पर्यो। उठाएर मात्रै भएन, त्यसको परिणाम ल्याउने गरी काङ्ग्रेस सशक्त ढङ्गबाट संसदमा प्रस्तुत हुनु पर्यो र सडकमा पनि जानु पर्यो। र सँगसँगै यो चाहिँ भ्रष्टाचारको म्याराथनमा यो सरकारले योभन्दा अगाडिका सबै सरकारलाई जितेको छ। यस्तो ज्यादा भ्रष्टाचार त नेपालमा कहिल्यै पनि थिएन। भ्रष्टाचार पहिले थिएन म भन्दिनँ, पहिले पनि थियो, तर यति ज्यादा भ्रष्टाचार नेपालमा आजसम्म कहिल्यै पनि थिएन। यो केही दलाली
गर्नेहरूलाई यति ज्यादा संरक्षण गर्ने, केही व्यापारिक घरानाहरूलाई यति ज्यादा संरक्षण गर्ने, राज्यको पोलिसी तिनीहरूले बनाउने स्थिति त आजसम्म कहिले पनि थिएन। अनि सरकारको भनौँ न प्रधानमन्त्रीको वरिपरि बसेर शक्तिको दुरुपयोग गर्ने मामिलामा पनि अहिले प्रधानमन्त्रीको वरिपरि बस्ने मान्छेहरूले जितेका छन्। तिनीहरूलाई तिमीले शक्तिको दुरुपयोग गर्यौ, तिमी अयोग्य भयो भनेर प्रधानमन्त्रीले निकाल्ने त धेरै परको कुरा हो। समाचार ह्याक गर्ने मान्छेलाई आजसम्म प्रधानमन्त्रीले राखिरहनु भएको छ। त्यसकारणले शक्तिको दुरुपयोग गर्ने, अख्तियारीको दुरुपयोग गर्ने, भ्रष्टाचारलाई पूर्ण रूपमा संरक्षण गर्ने जुन खालको स्थिति यो सरकारले बनाएको छ, त्यो कुरालाई, त्यो जालोलाई कांग्रेसले तोड्न सक्नुपर्छ। सरकारले भ्रष्टाचार संरक्षण गर्ने जुन विषय छ त्यसलाई उदाङ्गो पार्न सक्नुपर्छ। त्यो उदाङ्गो नपारेसम्म त्यो कांग्रेस चाहिँ एकदम प्रतिरक्षात्मक भएको जस्तो देखिन्छ। अहिले भनिन्छ नि सरकारका विरुद्ध सशक्त ढङ्गबाट कांग्रेस आयो भने तीर फेरि कांग्रेसतिरै सोझिन्छ। ए बाबा, हाम्रो भित्र त्यस्तो गलत गरेको, अनियमितता गरेको कोही मान्छे छ भने सरकार त कांग्रेसको होइन नि त, नेकपाको हो। पहिला आफूले त्यसो नगरिकन त्यसो गर्नेलाई खोजी खोजी कारबाही गरे हुन्छ नि। अब यो सरकारबाट त्यो अपेक्षा गर्नु बेकार छ, किनकि सरकारले तपाईको अख्तियार अनुसन्धान आयोगलाई, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई आफ्नो छायाको रूपमा परिणत गर्नका निम्ति विपक्षी दलको नेता त्यहाँ हुने जुन व्यवस्था थियो त्यसलाई नभए पनि हुने व्यवस्था कायम गर्न अध्यादेश ल्यायो। त्यो किन गरेको हो भने अख्तियारमा केपी ओलीले आफूले भनेको मान्छे मात्र राख्न चाहनुहुन्छ। सम्पत्ति शुद्धिकरणमा उहाँले आफूले भनेको मान्छे मात्रै राख्न चाहनुहुन्छ। न्यायाधीशहरू उहाँले आफूले जो चाहे त्यही मात्रै नियुक्त गर्न चाहनुहुन्छ। संवैधानिक आयोगहरू सबैमा उहाँले आफूले भनेको मान्छे मात्रै नियुक्त गर्न चाहनुहुन्छ। त्यसो भएपछि राज्यका सबै संयन्त्रहरू उहाँले जे भन्यो त्यही काम मात्रै गर्ने स्थिति उहाँले निर्माण गर्न खोज्दै हुनुहुन्छ। त्यो भनेको के हो भने कार्यकारीको छाया चाहिँ उहाँले जताततै उपस्थित गराउन चाहनु भएको छ। हो, यस्तो प्रवृत्तिका विरुद्ध यसरी लडिँदैन। यस्तो प्रवृत्तिका निम्ति, यस्तो प्रवृत्ति विरुद्ध लड्नका निम्ति हामी सशक्त हुनुपर्छ। हामी एकदमै प्रभावकारी ढङ्गबाट आउन सक्नुपर्छ। हामीले जे छ, जस्तो छ त्यसलाई जस्ताको तस्तै प्रस्तुत गर्न सक्नुपर्छ। कहीँ कतै प्रतिरक्षात्मक हुनु हुँदैन, हामी आक्रामक हुनुपर्छ। हामी आक्रामक भएर गलत गर्नेलाई सच्याउने गरी अगाडि बढ्नुपर्छ। आजको मुख्य दायित्व त्यो हो र अबको दिनमा कांग्रेस त्यसरी अगाडि बढ्छ। तपाईले यति कुरा भन्दै गर्दाखेरि एउटा नेपाली लोकोक्ति छ, मयूर प्वाख हेरेर नाच्छ, खुट्टा हेरेर चाहिँ रुन्छ रे। अहिलेको नेपाली कांग्रेसको स्थिति पनि त्यस्तै देखिन्छ। जस्तो नेपाली कांग्रेसको नेतृत्व अहिले जसले गरिरहेको छ तिनीहरू पहिले नै जनताबाट एक किसिमले टेस्टेड व्यक्तित्वहरू हुन्, उनीहरूबाट पनि धेरै अपेक्षा छैन। तपाईहरूले एउटा युवा पुस्ताले यसरी प्रस्तुत हुँदै गर्दा एक खालको आशा सञ्चार जस्तो त हुन्छ जनतामा, तर तपाईँहरूले हस्तक्षेप गर्ने अवस्था छैन। कसरी जनताको यो आशालाई तपाईँले कसरी जगाउन सक्नुहुन्छ? मतलब कतिपय कुराहरू चाहना नहुँदै पनि आवश्यकताले निर्धारण गर्छ। आजको दिनमा कांग्रेस आक्रामक हुने कुरा चाहिँ आवश्यकता हो। सशक्त ढङ्गबाट प्रस्तुत हुने कुरा चाहिँ कांग्रेसको नेतृत्व गर्ने हरेकका लागि चाहिँ जनताको समर्थन लिनका लागि आवश्यक विषय हो। त्यस हुनाले रुचि नहुन सक्छ, त्यो एउटा विषय हो हैन। यथास्थितिबाटै चल्ला चाहिँ कम्फर्टेबल फिल गर्ने अवस्था पनि कति बेला हुन सक्छ, त्यो पनि एउटा विषय हो। तर चाहिँ के हो भने अहिलेको आवश्यकता कांग्रेस आक्रामक हुने मात्रै हो। त्यसैले यो भ्रष्टाचारको विरुद्ध, यो अनियमितताका विरुद्ध, यो लोकतन्त्रमाथि प्रहार हुने जुन खालको स्थिति छ यसका विरुद्ध, यो चाहिँ ज्याजती र अराजकता, बाहुबलीय संस्कृति स्थापित गर्ने सन्दर्भका विरुद्ध कांग्रेस आक्रामक ढङ्गबाट आउन सक्नुपर्छ। कांग्रेस त्यसरी आएन भने सत्ता जस्तो छ कांग्रेस पनि त्यस्तै देखिन्छ। सत्ता जस्तै कांग्रेस हुने हो भने त सत्ता नै त्यस्तो छ, अनि त्यसको विकल्प किन खोज्नु? त्यस्तै विकल्प त किन खोज्नु पर्यो त? सत्ताभन्दा फरक विकल्प मान्छेहरूले खोजिरहेको स्थिति छ, जनताले खोजिरहेको स्थिति छ। त्यसैले कांग्रेसका हरेक नेतालाई सत्तामा जानु छ, जनताको समर्थन प्राप्त गर्नु छ। त्यो जनताको समर्थन प्राप्त गर्ने महत्त्वाकांक्षाका लागि पनि सत्ताभन्दा फरक देखिनुपर्छ। सत्ताले गरेको कमी कमजोरीमाथि प्रहार गर्न सक्नुपर्छ। आजको सत्ताले गरेको सबैभन्दा ठुलो कमजोरी भनेको भ्रष्टाचार हो। आजको सत्ताले गरेको सबैभन्दा ठुलो कमजोरी भनेको अख्तियारीको दुरुपयोग हो, संविधानमाथि प्रहार हो हैन। त्यसैले यो कुरा उठाउन सकिएन भने हामी त मन्त्री भएर कलम चलाएर तोक लगाउने भूमिकामा त छैनौँ। यो कुरा पनि नउठाउने भने त हामी त भूमिका विहीन हुन्छौँ। त्यसैले हामीले हाम्रो भूमिका खोज्ने हो,
तलदेखि माथिसम्म हामीले हाम्रो भूमिका खोज्ने हो भने यी विषयहरूलाई जोरदार ढङ्गले उठाउन सक्नुपर्छ, खबरदारी गर्न सक्नुपर्छ। खबरदारीका लागि हामीसँग थुप्रै मञ्च छ। संसदमा हामी बिना 2/3 पुग्छ एउटा विषय होला, तर संसदमा बोल्नै नसक्ने त हामी त्यो अवस्थामा छैनौँ। अब संसद मात्रै छैन, सडक पनि त छ नि। त्यसैले सबैतिर यी विषयहरू हामीले सरकारले राम्रो गरिरहेको थियो भने हामीले विषयहरू उठाउन सक्दैनथ्यौँ होइन। सरकारले राम्रो गरिरहेको कुरालाई जबरजस्ती नराम्रो भनेर पस्किनेको कुनै अर्थ हुँदैन थियो। सरकारले यति धेरै नराम्रो गरेको छ, तर त्यो नराम्रो पनि उठाउन नसक्ने हो भने त हाम्रो अस्तित्व हैसियत कहाँ रहन्छ त? नेपाली कांग्रेस भन्ने पार्टी किन हुनुपर्छ त? तपाईँको नेतृत्वलाई त्यो अनुभूत हुनुपर्छ होइन। डेफिनेटली म मात्रै होइन, हाम्रो पार्टीभित्र यो कुरा गर्ने थुप्रै साथीहरू हुनुहुन्छ। नेतृत्वलाई पनि यो महसुस भएको छ जस्तो मलाई लाग्छ। त्यसैले आगामी दिनमा रणनीति आक्रामक ढङ्गको बन्छ र त्यसअनुसार हामी अगाडि बढ्छौँ। हस्, व्यस्तताका बावजुद पनि, प्रतिकूल अवस्थाका बावजुद पनि उपस्थित भएर महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, यो अवसर दिनुभयो, धेरै धन्यवाद। हस् त दर्शकवृन्द, यस्तै विचार बहस र संवादका साथ फेरि पनि उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।